नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू आज मिति 2078 वैशाख 14 गते आज मंगलबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौं र आजको हाम्रो देशना 400 भागमा छौं हामीले 400 भागसम्म पनि यसरी नै हरेक बिहान 9 बजे धर्मदेशना गर्दै आइरहेको सम्पूर्ण उपासक उपासिकाहरूको साथ सहयोगले आज हामी यहाँसम्म उपस्थित हुन सके। त्यसको लागि उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद। र देशनाको क्रममा देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्दै आउनु भएका, सुन्दै हुने र पछि पनि सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसीबाट मुरी मुरीका साधुवाद प्रदान गर्दै आजको देशनामा पनि सबै उपासक उपासिकाहरूलाई स्वागत टक्र्याउन चाहे। र आज हामीले एउटा विषयवस्तु राखेका छौं, सोच बदल्नुहोस् जीवन बदलिन्छ भन्ने शीर्षकमा आज हामी 400 भागलाई निरन्तरता दिन गइरहेका छौं। त उपासक उपासिकाहरू आज पूर्णिमा पनि हो र पूर्णिमाहरू भगवान बुद्धको शासनमा विशेष प्रकारका हुन्छन् र आजको पूर्णिमा पनि विशेषै छ। हरेक पूर्णिमाहरू बुद्ध धर्ममा चाहिँ विशेष नै छन्, तर पूर्णिमाको विषयलाई पनि आज हामीले यसो छोएर या नछोएर भनौँ हैन, र एउटा प्रसङ्ग पनि हामी देशना गर्ने नै छौं र सोच विचारको विषयमा पनि हामी छलफल गर्ने नै छौं। त भगवान बुद्धले त के भन्नुहुन्छ त भन्दाखेरि पूर्णिमाको दिन उसफल भगवान बुद्धले अहिले त हामी बिहान बिहान उपदेश गरिरहेका छौं हैन, बुद्धकालीन समयमा साँझतिर उपदेश हुन्छ, भगवान बुद्धद्वारा उपदेश गरिन्छ। त त्यति बेला किसानहरू कामदारहरू जति पनि छन् दिनभरि काम गरेर आइसकेपछि भगवान बुद्धको बिहारमा, अब जस्तै तपाईको जेठवन बिहार, पेलुनाराम बिहार, निग्रोधाम बिहार हैन, जति पनि बिहारहरू छन् ती बिहारहरूमा उपासक उपासिकाहरू पनि आउने नै भए र श्रावक संघहरू पनि उपस्थित हुने नै भए। त पूर्णिमाको दिन राति कहिलेकाहीँ त रातभर पनि धर्मदेशना हुन्छ। अब पूर्णिमाको दिन भनेको त आकाशमा चन्द्रमा पूर्ण भइरहेको हुन्छ हैन, त्यो चन्द्रमा पूर्ण भएकोलाई केन्द्रित गरेर के भनिदो रहेछ त भन्दाखेरि जसरी पूर्णिमामा चन्द्रमा पूर्ण हुन्छ त्यसरी नै मान्छेहरूले चाहे भने आफ्नो कर्मद्वारा आफ्नो जीवनलाई त्यसरी नै पूर्ण गर्न सकिन्छ। त्यसैले प्रयास गर, अभ्यास गर, मेहनत गर, परिश्रम गर र जीवनलाई पूर्णता देऊ। तपाईको जीवन तबसम्म पूर्ण हुँदैन जबसम्म तपाईले नचाहेका सम्पूर्ण दुःखहरूलाई तपाई निम्त्यान्न पार्नुहुन्न, तबसम्म तपाईको जीवन पूर्ण हुन्न। त्यसैले जीवन पूर्णता त्यो जीवनलाई भनिन्छ जुन जीवनमा दुःख भनेकै छैन र त्यो दुःखबाट मुक्त भएको
अवस्था भनेको कहाँ पुगेपछि त्यो दुःख पूर्ण रूपमा मुक्त भइन्छ त भन्दाखेरि जन्म र मरणको चक्रबाट अलग भइसकेपछि यो हाम्रो हृदयमा तृष्णा रूपी बीज बिउबाट मुक्त भएपछि यानी कि तृष्णा क्षय भइसकेपछि मात्रै यो जीवन पूर्ण हुने हो। नत्र त अपूर्ण जीवन लिएर यो 31वटा भुवनमा घुमिरहने हो। त्यो घुमिरहनु पनि के को लागि त भन्दाखेरि जीवन पूर्णताको लागि नै हो। त हामीले जीवन पूर्णताको लागि यात्रा गर्ने क्रममा पूर्णता कसरी गरिन्छ भन्ने खोज हामीले गर्न नसकेको कारणले गर्दाखेरि आज हामी अपूर्ण भई जीवनलाई दोहोऱ्याइरहनु परेको। त्यसैले तपाईले आफ्नो जीवनलाई चाहिँ यही तरिकाले तपाई जिउँदै हुनुहुन्छ, यही तरिकाले तपाईको यात्रा अगाडि बढाइरहनु भएको छ भने तपाईको जीवन कहिले बदलिदैन। यस्तै हो, अपूर्ण जीवन लिएर यात्रा गरिरहने हो, कहिले टुङ्गिदैन अनन्त यात्रा। यही जीवनबाट हामीले चाहिँ पूर्णता प्राप्त गर्ने भए त कहिले हो हामीले यो जीवनलाई पूर्णता प्राप्त गरेर आइसकेको हुन्थ्यो, तर भएन त। त्यसैले तपाईले यो जीवनलाई पूर्णतामा लानको निमित्त, पूर्णता दिनको निमित्त तपाईले आफ्नो जीवनलाई बदल्नु छ। यो जीवनलाई बदल्नु छ सकारात्मक मार्गमा। यदि तपाईले आफ्नो जीवनलाई बदल्नु भएन भने तपाईले पूर्णता पाउनै हुन्न। अहिले हामीले जीवन यापन गरिरहेको यो जीवन त हेर्दाखेरि जति सुन्दर भए तापनि आखिर यो जीवन अपूर्ण जीवन हो। यो जीवनले धेरै पूर्णता पाउन बाँकी छ। अब यस्ता अपूर्ण जीवनलाई नै दोहोऱ्याएर मात्रै तपाईँ अगाडि बढ्ने हो भने दुःख सुख कष्ट सहेर भए पनि तपाईँले दोहोऱ्याउनु त हुन्छ, तर जीवन कहिले पनि पूर्ण हुन्न। दुःख नचाहँदै दुःख नआएको भनेको तपाईको कुनै पनि जीवनमा हुँदैन। त्यसैले तपाईले आफ्नो जीवनलाई बदल्नु छ। बस यो कुरा एउटा याद राख्नुहोस्। तपाईले यही जीवन यस्तै तरिकाले, यस्तै सोच, यस्तै विचार, यस्तै बोली, यस्तै व्यवहार, यस्तै मानसिकताले मात्रै तपाईले आफ्नो जीवनलाई परिपूर्णता दिनै सक्दैन। सक्ने भए त कहिले सक्थ्यो। त्यसैले यो मार्गमा हिँडिसके हामी अनन्त कालसम्म यही मार्गमा हिँड्दा जन्म मरणको भव चक्करमा घुम्दा रिङ्गता लागेर कति पल त टलिसके, कति पल त जलिसके, तर जीवनले पूर्णता पाएन। यो एउटा भएन, त्यो एउटा भएन, यस्तो भयो उस्तो भयो भनेर आफैले आफ्नो जीवनमा गुनासाका पहाडहरू हामी खडा गर्छौं। गर्दैनौं? गर्छौं नि। त्यसैले जीवनलाई अब तपाईले बदल्नु पर्छ पूर्णता दिनको निमित्त, हैन? अब हामी चाहन्छौं जीवनमा सुख होस्, शान्ति होस्, आनन्द होस्, दुःखबाट मुक्त होस्। यो घरमा सुख भएन, शान्ति भएन, यो घरमा आनन्द भएन, यो घरमा यो भएन, त्यो भएन भनेर अरु अन्तै कतै घर बदलियो भने चाहिँ सुख हुन्छ कि शान्ति हुन्छ कि हैन, तपाईको आनन्द हुन्छ कि भनेर कयौं घरहरू बदले नि। हामीले बदलेनौ र सक्नेहरूले त बदले होला, नसक्नेहरू त के गर्ने बिचारा, हैन? कसैले बदल्न पनि नचाहला, त्यो आफ्नै ठाउँमा छ। तर चाहिँ मान्छेहरूले घर बदलिन्छ छुट्टै इच्छा आकांक्षा गरेर। त मान्छेहरू कहिलेकाहीँ चाहिँ आफ्नो सुख शान्ति सन्तुष्टिको लागि लुगा फाटाहरू, जुत्ताहरू, हैन, घडीहरू,
पेटीहरू हैन गहनाहरू फेरिरहन्छ। लुगाफाटाहरू पनि थुप्रै फेरिरहन्छ। कसैले चाहिँ ठाउँै फेर्छ। यो ठाउँ मलाई उपयुक्त भएन, मैले त ठाउँै बदल्नु पर्यो भनेर ठाउँ पनि बदलिन्छ। काठमाडौँमा बस्दा वाक्क दिक्क लागेर पोखरामा वाक्क दिक्क लागेर विराटनगर वाक्क दिक्क पूर्व धरानतिर हैन, यता लुम्बिनीतिर, यता चाहिँ बटवलतिर सारा दुनियाँ चाहिँ चाहर्दै बस्छ। बदल्दै के स्थानहरू बदल्दै सुखको खोजीमा, शान्तिको खोजीमा कयौं स्थानहरू पनि बदले। गाडी बदले, कोठा बदले, घर बदले, स्थान बदले, लुगा फाटा बदले। बदल्दा अब बदल्ने कुनै चिजै छैन, कुनै चिजै छैन बदल्ने। तर उसले चाहे जस्तो सुख, शान्ति, आनन्द पाएको चाहिँ होइन। किन भन्दाखेरि मान्छेहरूले थुप्रै चिज बदल्छ, तर आफूलाई भने बदल्न सक्दैन, बदल्न चाहदैन, बदल्दैन। जब तपाईं आफू नै बदल्दैनौ भने संसार बदलेर केही हुनेवाला छैन। तपाईंलाई सुख चाहिने, शान्ति चाहिने, तपाईको आफ्नो हो। जीवनलाई तपाईले बदल्न सक्नु भएन भने यो घर बदलेर, यो खेत बदलेर, यो स्थान बदलेर, यो लुगा फाटा बदलेर, गहना बदलेर, यो गाडी साडी बदलेर, यो टोल बदलेर, क्षेत्र बदलेर, शहर बदलेर, रास्तै बदले पनि केही हुनेवाला छैन जबसम्म तपाईले आफूलाई बदल्नुहुन्न। हामी सबै बदल्न चाहिँ हतार गर्छौं, तर आफूलाई बदल्न चाहिँ साह्रै ढिला गर्छौं। जुन बेला तपाईले आफूलाई बदल्ने मानसिकता विकास हुन्छ, तब तपाईले आफूलाई बदल्नै नसकिने अवस्थासम्म पुग्दाखेरि चाहिँ अनि बदल्ने भन्ने सोच आउँछ। अब बदल्नै सक्दैन। सुखको खोजीमा, आनन्दको खोजीमा मान्छेहरूले सारा चीजलाई बदल्न भ्याएको हुन्छ, तर आफूलाई बदल्न भ्याएको हुँदैन। बदल्न बिर्सिएको हुन्छ यानी कि। त बदल्नु पर्ने त आफू हो। त हामी बाहिरी सारा चीज बदलिन्छ, बदल्नु पर्ने बाहिर होइन, बदल्नु पर्ने भित्र हो कि। जब भित्रबाट तपाई बदल्नुहुन्छ, केही चीज बदल्नु पर्दैन। यो भौतिक संसार त त्यस्तै हो। यहाँ के छ, तपाई बदल्नुस्, संसार बदलिन्छ। संसार बदलेर पनि तपाई बदलिदैन भने त्यो बदलवाको के अर्थ भयो? त्यसैले उपासक उपासिकाहरू आफूलाई यसरी बदल्नुस् कि तपाईले अब एकपल्ट फेरि फर्किएर बदल्नु पर्ला भन्ने सोच चाहिँ नआउने किसिमले, आवश्यकतै नहुने किसिमले तपाईले आफूलाई बदल्नुस्। हैन? अनि पछि मात्रै तपाईले जीवनको पूर्णता प्राप्त गर्नुहुन्छ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार अब बदल्नु त बदल्ने, कसरी बदल्ने आफूलाई? भगवान बुद्धले देशना गर्नु भएको धर्म सम्पूर्ण दुःख क्षयबाट मुक्त भएको निर्वाण साक्षात्कार गर्ने साँचोको रूपमा धर्म देशना गर्नु भएको छ। त्यो धर्म अनुसार, त्यो साँचो अनुसार तपाईले आफूलाई तयार गर्नुस्, बदल्नुस्। अब काट्नु पर्ने ठाउँमा काट्नुस्, थप्नु पर्ने ठाउँमा थप्नुस्। भगवान बुद्धले देशना गर्नु भएको साँचो ठासा भन्छन् नि नेवारी भाषामा, त्यो अनुसार तपाईले अब आफूलाई बदल्नुस्। त्यो साँचो, त्यो ठासामा अहिले हामी प्याछि नभइरहेको कारणले गर्दाखेरि, उपयुक्त नभएको कारणले गर्दाखेरि यो जीवन अपूर्ण भइरहेको हो।
त्यो साँचो त्यो थासामा तपाईँले आफूलाई चट्ट मिलाएर राख्न सक्नुभयो भने अब तपाईँको जीवन पूर्ण भयो। जसरी इँटाको भत्तामा त्यो थासा त्यो साँचो बनाउने मान्छेहरूले सेम त्यस्तै चाहिँ अब तपाईँको इँटा निकाल्न सकेको कारण के? उनीहरूसँग साँचो छ, उनीहरूसँग थासा छ, पूर्ण रूप दिएको थासा छ, साँचो छ उनीहरूसँग। त्यसैले हरेक पटक उनीहरूले त्यस्तै इँटा निकाल्न सक्यो। त्यसैले पनि हामीले आफ्नो जीवनलाई पूर्ण सम्पूर्ण शुद्ध विशुद्ध रूप दिनको निमित्त भगवान बुद्ध देशना गर्नुभएको धर्मरूपी साँचो धर्मरूपी थासामा आफूलाई प्याछि उपयुक्त हुने गरी राख्न सकियो भने चाहिँ तपाईको जीवन पनि पूर्ण हुन्छ, तपाईको जीवन पनि दुःखबाट मुक्त हुन्छ, तपाईले पनि परम सुख शान्तिको अनुभव पाउनुहुन्छ। तर तपाईले काट्नुपर्ने ठाउँमा काट्नुपर्छ, थप्नुपर्ने ठाउँमा थप्नुपर्छ। यानी कि अहिलेको जीवन पूर्ण नभएको कारण भनेको के? काट्नुपर्ने पनि छ, थप्नुपर्ने पनि छ भनेको। एउटा ढुङ्गालाई कति नै मूल्य तिर्छ मान्छेहरूले, तर त्यही ढुङ्गालाई एउटा मूर्तिकारले यता ठोक्यो त्यता ठोक्यो, यता काट्नुपर्ने ठाउँमा काटेर यसलाई हम्मरले जति त्यो ढुङ्गामा ठोक्दछ त्यति नै त्यो ढुङ्गाको मूल्य बढ्दछ। तर सही तरिकाले ठोक्नुपर्छ। त्यो हम्मरले त ज्यावलले पाक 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 ठोक्दै त त्यो ढुङ्गाले एउटा चाहिँ देवताको रूप दिने हो, तब त्यो ढुङ्गाको मूल्य बढ्ने हो। त्यसरी नै तपाईले आफ्नो जीवनमा भगवान बुद्धद्वारा देशित निर्वाण धर्मको साँचो अनुसार थासा अनुसार तपाईले आफूलाई काटकुट गरेर उपयुक्त बनाउन सक्यो भने, एउटा रूप दिन सक्यो भने तपाईको जीवनको मूल्य बढ्छ, तपाईको चाहिँ जीवन पूर्णताले परिपूर्ण हुन्छ। हैन? त्यसैले अब तपाई भन्नु होला जीवनलाई कसरी बदल्ने त? जीवन बदलिनको निमित्त के गर्नु पर्यो त भन्दाखेरि तपाईले घर बदलेर तपाईको जीवन बदलिदैन, तपाईको गाडी बदलेर तपाईको जीवन बदलिदैन, तपाईको चाहिँ लुगा बदलेर मात्रै जीवन खासै बदलिदैन पनि, हैन? तपाईले बदल्नु पर्यो। तपाईको के हो त भन्दाखेरि तपाईको भित्र बदल्नु पर्छ। त्यो भनेको सोच विचार। जब तपाईले आफ्नो सोच र विचारलाई परिवर्तन गर्नुहुन्छ, बदल्नुहुन्छ, तपाईको स्वतः जीवन बदलिन्छ। अब हाम्रो सोच विचार त्यही पुरानो, यद्यपि पुराना सोचहरू चाहिँ नराम्रा भनेका होइनन्, राम्रा पनि होलान् सोच विचारहरू। ती सोचहरूलाई पनि लिएर जानुपर्छ जुन सोचहरू राम्रा छन्। तर प्राय सोचहरू पुरानो सोचहरू चाहिँ अहिलेको हिसाबबाट उपयुक्त हुँदैन। त्यसलाई काटकुट गरेर मोडिफाई भन्छ नि त, त्यो मोडिफाई गरेर चाहिँ तपाईले आफ्नो यो जीवनलाई सोचलाई विचारलाई अगाडि बढाउनु पर्यो भने समय सापेक्ष तपाईले आफूलाई ढाल्न सकेको मात्रै हो। त्यो सोच र विचारले गर्छ तपाईलाई। अब तपाईले एकपल्ट नेगेटिभ मात्र सोच्नुहोस्, मार्ने काट्ने ठग्ने लुट्ने, हैन, झुटो कुरा गर्ने, जाल जेल षड्यन्त्र गर्ने मात्र सोच्नुहोस्। तपाईको यो रगतमा चाहिँ यो नेगेटिभ नकारात्मक चीजहरू यहाँ बगिसकेको हुन्छ कि तपाईको सोचको कारणले रगत पनि अर्कै हुन्छ। तपाईको नेगेटिभ सोचको कारणले तपाईको बोली पनि कस्तो हुन्छ, विचार पनि कस्तो आउँछ, तपाईको यो शारीरिक हावभाव नै अर्कै हुन्छ, तपाईको रूप नै अर्कै हुन्छ। नकारात्मक सोचले तपाईको यो अनुहारमा नकारात्मक विषयवस्तुहरू झल्किन्छ। सकारात्मक चीजहरू सोचेर बाहिर निस्किनुहोस् त,
तपाईको अनुहारदेखि लिएर आहा, यो मुहार भनेको त यो मनको ऐना हो नि। मन भने मनमा त सोच आउँछ, विचार आउँछ, मनमा त नाना थरीका कुराहरू उठ्छ। त्यही कुरा, त्यही विचार, त्यही सोच अनुसार यो रूप पनि परिवर्तन हुन्छ। तपाईले याद गर्नुभएको होला, तपाईले ऐनामा हेर्नुस्, एकचोटि हाँसेर हेर्नुस्, एकचोटि रोएर हेर्नुस्, नाटकै गरे पनि एकचोटि गरेर त हेर्नुस् न। रुने र हाँस्नेमा तपाईले आफ्नो अनुहारलाई भिन्नै पाउनुहुन्छ। यसको मतलब रुने भनेको नकारात्मक, हाँस्ने भनेको सकारात्मक लिनुस् न। त्यो अवस्थामा पनि तपाईको रूप परिवर्तन हुन्छ, रूप बदलिन्छ। त्यसरी नै उपासक उपासिकाहरू, तपाईले चाहिँ सोच र विचार बदल्नु भयो भने तपाईको जीवन पनि बदलिन्छ। जस्तो सोच गर्नुहुन्छ त्यस्तै जीवन बन्छ, जस्तो विचार गर्नुहुन्छ त्यस्तै कर्म हुन्छ। त कर्मले नै जीवन बदलिने हो भनेपछि सोच र विचारले तपाईको कर्म गर्न जान्छ के। सोच र विचार भनेको मनले गर्छ र मनको नेतृत्वमा बोलीहरू बोलिन्छ, कर्महरू, कामहरू गरिन्छ। अब राम्रा विचारहरू आए मात्रै राम्रो बोल्न सकिन्छ, राम्रो गर्न सकिन्छ। राम्रो सोच आए मात्रै राम्रो बोल्न सकिन्छ, राम्रो कर्म सम्पादन गर्न सकिन्छ। हुन त सबैलाई तपाईको चाहिँ राम्रै गर्न मन लाग्छ, राम्रै हुन मन लाग्छ। तर जुन बेलासम्म उसको जीवनमा सोच र विचार राम्रो हुँदैन त उसले राम्रो गर्नै सक्दैन, राम्रो बन्नै सक्दैन। उसको सोच र उसको विचार नै नराम्रो छ, कुरूप छ, त ऊ कसरी राम्रो हुन्छ? हैन? अब सोच र विचारले नै कर्म बन्छ। सोच र विचार राम्रो, सोच र विचारले राम्रै कर्म गर्छ हैन। नराम्रो सोच र विचारले नराम्रै कर्म गर्छ र प्रतिफल त्यही अनुसार आउने हो। फेरि सूत्र अनुसार त हैन। त्यसैले अहिलेसम्म हामीले पूर्णिमामा, आकाशमा पूर्णिमा, चन्द्रमा पूर्ण भए जस्तै जीवनलाई परिपूर्ण गर्न नसकिरहेको कारण के हो त भन्ने प्रश्नमा तपाईं र हाम्रो जीवन चाहिँ केही कुराहरू छाँटकाट गर्नु बाँकी छ। काट्नु पर्छ, थप्नु पर्छ होला। केही कुरा काट्नु पर्ला, केही कुरा थप्नु पर्ला। निर्वाण जस्तो परम सुख शान्त अवस्था प्राप्त गर्नको निमित्त यो जीवनले त्यो साँचो, त्यो थासा प्राप्त गर्न सकिरहेको छैन। त्यसैले त्यो थासामा उपयुक्त हुने गरी, प्याची हुने गरी रहनको निमित्त तपाईले आफूलाई काटकुट गर्नुपर्छ, थपथिप गर्नुपर्छ। त्यो भनेको मतलब तपाईले आफ्नो जीवनलाई बदल्नुपर्छ र जीवन बदल्नको निमित्त त्यत्तिकै बदलिँदैन उपासक उपासिका, र त्यसको लागि सोच र विचार बदल्नुपर्छ। जब तपाईको सोच बदलिन्छ, विचार बदलिन्छ, तपाईको जीवन स्वतः बदलिन्छ। किन त भन्दाखेरि मनोपुब्बङ्गमा धम्मा मनोसेत्ता मनोमया, हरेक कार्यमा यो मन नै अगुवा हुन्छ। यो मन अगुवा भएर बोलिन्छ, यो मन अगुवा भएर गरिन्छ, कर्म गरिन्छ, काम गरिन्छ। भनेपछि त मूल त मन नै भयो नि। त मनले नै तपाईले चाहिँ सकारात्मक चिज सोच्न सक्नुभयो भने मुखले त सकारात्मक बोलिहाल्छ। मनले चाहे जस्तो यो वचनले बोल्ने हो कि मनले चाहे जस्तो यो हात खुट्टाले काम गर्ने हो कि? त्यसैले मेरो शरीरले यो गर्न सकेन, मुखले यस्तो भन्न सकेन भनेर मुखलाई दोष दिने, यो शरीरलाई दोष दिने काम नगर्नुहोस्। तपाईको विचार, सोचलाई बदल्नुहोस्। यो बोली त गरिहाल्छ, यो शरीरले त गरिहाल्छ। किन त भन्दाखेरि यो शरीर र वचनको नाइके, यसको लिडरशिप, शरीर र वचनको नेता को हो त भन्दाखेरि मनै हो, चित्तै हो। त चित्तलाई नै तपाईले अब बदल्नु छ, सोच बदल्नु छ, विचार बदल्नु छ।
र सोच र विचार बदल्नको निमित्त तपाईँ अप्रमादी भएर बस्नुपर्छ। नकारात्मक सोचले जीवनलाई नकारात्मक नै बनाउँछ, सकारात्मक सोचले सकारात्मक नै बनाउँछ। अब नकारात्मक सोचले नकारात्मक जीवन डोर्याउने हो भने त्यस्तो जीवन त हामीलाई मनै पर्दैन। सकारात्मक सोचले मात्रै हाम्रो जीवनलाई सकारात्मक रूपमा डोर्याउने हो। त्यसैले सकारात्मक सोच हामीलाई मनपर्छ। अब नकारात्मक सोच र सकारात्मक सोच भने के? नकारात्मक सोच भनेको चाहिँ स्वार्थी, सकारात्मक सोच भनेको उपकार उद्धार सोच। त्यसमा मैत्री र करुणाले भरिपूर्ण हुन्छ। नकारात्मक सोचमा चाहिँ स्वार्थ हुन्छ, अट्टभाव लुकेको हुन्छ, म मेरो भन्ने भाव अभिमान घमण्ड लुकेको हुन्छ, स्वार्थ लुकेको हुन्छ। आफ्नै मात्रै अर्थहितको निमित्त सोच्ने जुन सोच छ त्यो नकारात्मक सोच हो। त मैत्री करुणा राखेर उद्धार गर्ने सोच विचारलाई सकारात्मक सोच भनिन्छ। छोटकरीमा भन्ने हो भने यति नै हो। त्यसैले जस्तो सोच उस्तै जीवन। त्यसैले सोचलाई सकारात्मक चिजतिर हामीले बदल्न सक्यौं भने जीवन पनि सकारात्मक रूपमा अघि बढ्छ। त्यसमा दुई मत छँदै छैन। यदि तपाईले जीवनमा नकारात्मक सोचलाई ठाउँ दिन थाल्नुभयो भने तपाईको जीवन कहिले पनि सकारात्मक हुनै सक्दैन। किन त भन्दाखेरि जस्तो बिउ उस्तै फल, जस्तो कर्म उस्तै प्रतिफल। यो प्राकृतिक धर्म हो, प्राकृतिक नियम हो, प्राकृतिक स्वभाव हो। त्यसैले जीवनलाई सुन्दर बनाउनु छ भने तपाईलाई मन पर्छ कि पर्दैन? सुन्दर सुन्दर जीवन पर्छ कि पर्दैन? पर्छ। त तपाईले चाहने चाहिँ सुन्दर जीवन, तर सोच विचार भने चाहिँ कुरूप सोच कुरूप विचार गरेर तपाईले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्नुहुन्छ त? कदापि सक्नुहुन्न, कदापि सक्नुहुन्न। तपाईको सोच, तपाईको इच्छा, तपाईको चाहना जीवन सुखमय शान्तिमय हुने, तर तपाईले अशान्तिको सोच, दुःख पीडाको सोच राखेर तपाईले सुखमय शान्तिमय जीवन पाउन सक्नुहुन्छ त? अब कदापि सकिँदैन। कथम कदाचित त्यस्तो सोचहरू आयो भने स्मृति राखेर त्यो सोचलाई हेर्नुस्। त्यस्ता चाहिँ नराम्रा सोचहरू भागा भाग हुन्छ। त्यसैले तपाईले आफ्नो जीवन सफल हुन गर्न चाहनुहुन्छ भने सफल सोचहरू नै राख्नुस्। असफल सोच राखेर तपाईले सफलता प्राप्त गर्नै सक्दैन। तपाईलाई आफ्नो जीवन सुन्दर चाहनुहुन्छ भने सुन्दरै विचार राख्नुस्। यस्ता कुरूप विचारहरू कहिले नआउनु। आए तापनि त्यसलाई होस राखेर भगाइदिनुस्। त मान्छेहरू के हो त भन्दाखेरि बोलिरहेको अर्को हुन्छ, सोचिरहेको अर्को हुन्छ के, र गरिरहेको अर्को हुन्छ के। फेरि हेर्नुस् त कति भिन्नता छ, एकता छैन। बोली, त्यसपछि सोच विचार, त्यसपछि कर्म, यो कुराहरू त हामीमा सेम हुँदैन कि उस्तै हुँदैन कि। बोल्ने एउटा, सोच्ने एउटा, अनि फेरि गर्ने एउटा कि। अनि त्यस्तो मान्छेले जीवनलाई पूर्णता दिन्छु भनेर त्यो मुखे ओठे इच्छा, ओठे चाहना, ओठे लक्ष्य लिएर के काम? मनबाट लिनुपर्छ, मन हृदयबाट लिनुपर्छ, भित्रबाट लिनुपर्छ कुनै पनि लक्ष्य, कुनै पनि उद्देश्य। र त्यसको लागि जस्तो सोच त्यस्तै बोली, त्यस्तै कर्म पनि गर्ने हो कि।
अब सोच्ने एउटा, भन्ने एउटा, गर्ने अर्को, यस्ता तारले तपाईँ कहिले पूर्ण हुन्छ। र अहिले तपाईँहरू भइरहेको पनि त्यस्तै हुन्छ। हाम्रो सोच विचार एउटा भइरहेको हुन्छ, अनि समाज परिस्थितिमा फेरि कस्तो यो त्यो नाना थरीका यस्तो उस्तो भनेर तपाईँले अर्को बोलिरहनु भएको हुन्छ। बोल्न त फेरि एउटा बोलेको हुन्छ, फेरि गर्नु पर्दाखेरि फेरि अर्कै पाराले गरिरहेको हुन्छ। तपाईँको सबै चिजहरू चाहिँ फरक छन् कि सबै चिजहरू बदलिन्छ कि तपाईँको, तर आफ्नो जीवन भने बदलिँदैन तपाईँ। त्यसैले सोचलाई बदल्नुहोस्, विचारलाई बदल्नुहोस् र जीवन बदलिन्छ। उपासक जीवन बदलिन्छ। बिहान उठ्नुहोस्, तपाईँले चाहिँ आजको दिन मेरो सुन्दर होस्, विशाल होस्, महान होस् भन्ने चाहनुहुन्छ भने तपाईँले बिहान उठ्ने बित्तिकै नै महान विचार निकाल्नुपर्छ, सुन्दर विचार निकाल्नुपर्छ, राम्रो विचारै लिएर उठ्न सक्नुपर्छ। उठेर तपाईँले त्यो कार्य गर्नुपर्छ। सोचेर मात्र त भएन, कर्म त गर्नु पर्यो। फेरि बिना कर्म त कुनै चिजहरू बदलिँदैन। हेर्नुहोस् होइन, कर्म त गर्नै पर्छ। तपाईँले आफ्नो जीवनलाई बदल्ने हो भने त कर्म त गर्नै पर्छ। त्यसैले यो जीवन सुन्दरमय बनाउनको निमित्त सुन्दरमय सोचलाई वृद्धि गर्नु पर्यो। यो जीवनलाई आनन्दमय बनाउनको निमित्त आनन्दमय सोचहरू निकाल्नु पर्यो, विचारहरू निकाल्नु पर्यो। हामी चाहिँ जीवन चाहिँ सुन्दर, शान्त, विशाल होस् भनेर चाहन्छौँ, तर सोच भने घटिया हुन्छ, सोच भने छिनो हुन्छ, कुटिया हुन्छ भनेर त भन्छन् त मान्छेहरू, हैन? चाहना चाहिँ बडा बडा बडेमान, तर सोच विचार चाहिँ झिङ्गामान, कमिलामान गरेर अनि बडेमान चाहना इच्छा पुरा हुन्छ त सोचै राम्रो छैन। अनि तपाईहरुले देखेको होला नि, कोही मान्छेहरू जोसँग जे छ त्यही मात्र दिने हो। तपाईले चाहिँ उसँग विचार लिनुस्, उसको सोच हेर्नुस् त, उसको मानसिकतालाई बुझ्नुस् त। को मान्छे कतिको पूर्ण छ, कतिको छ भन्ने कुरा त तपाईले केही चीज उहाँहरुबाट पाउने चाहना गर्नुभयो भने, माग्नु भयो भने थाहा भइहाल्छ। जोसँग जे छ त्यति मात्र दिन सक्छ, दिने पनि त्यस्तै हो। त्यसैले जोसँग जति विचार छ, जति सोच छ, त्यति मात्र उसले बोल्न सक्छ, त्यति मात्र उसले गर्न सक्छ। सोचै राम्रो छैन, विचारै राम्रो छैन भने उसले केही गर्न सक्दैन। त्यसैले उपासक उपासिकाहरू, तपाई हर हमेशा आफ्नो जीवनलाई सुखमय बनाउने हो भने सुख प्राप्ति र सुख लिने र दिने मात्रै सोच्नुस्, तपाईले अवश्य सुख पाउनुहुन्छ। अब यसै सन्दर्भमा म तपाईहरुलाई एउटा सोच बदल्नुस् जीवन बदलिन्छ भन्ने विषयमा एउटा हल्का एउटा प्रसंग पनि मैले यहाँ जोडिहाल्छु। धेरै भइसक्यो, 8 घण्टा भन्दा पनि बढी गइसक्यो भूमिका बारे। एकजना राजा थियो, देश दौरा, देश परिक्रमा गर्ने क्रममा एउटा बजारमा आइपुगेछ। राजा हर्षित छ, प्रसन्न छ, नगरमा यात्रा गर्ने क्रममा जाँदा जाँदा राजा कहाँ पुग्छ त भन्दाखेरि एउटा चन्दन पसलको अगाडि टक्क रोकिन्छ र चन्दन पसलेलाई हेर्छ। के गर्दै बस्छ यो चन्दन पसले? झिङ्गा धपाएर बसिरहेको छ भनेर राजाले त्यो चन्दन पसले वालेलाई हेर्दाखेरि
राजालाई यस्तो मनमा आयो, यस्तो मनमा सोच आयो, यस्तो मनमा विचार आयो, फस्स पचयो वेदना, फस्स आँखाले उसलाई छोयो र उसको मनमा आरमण आयो। त्यसपछि अलिकति ध्यान दिएर हेरे त्यो राजाले त्यो पसलेलाई, खुबै ध्यान दिएर हेरे। नगर परिक्रमा गर्ने क्रममा अन्ततः उसको एउटा साँच्चै पण्डित विद्वान मन्त्री पनि थियो। दरबार पुगिसकेपछि मन्त्रीलाई राजाले भनेछ, हे मन्त्री, मलाई त नगर परिक्रमा गर्दाखेरि जुन बेला त्यो चन्दन पसलेको अगाडि हामी उभिरहँदाखेरि कता कता मलाई त त्यो चन्दन पसलेलाई मृत्युदण्ड दिउँ जस्तो लाग्यो। कहाँबाट आयो त्यो सोच, कहाँबाट आयो त्यो विचार? यो चन्दन पसलेलाई चाहिँ मृत्युदण्ड दिनु पर्यो भन्ने सोच पो आयो त। तर उसले त अब के अपराध गरेको छ? होइन, समाजको नजरमा हेर्दाखेरि त कुनै अपराध त गरेको छैन। अब त्यस्तो व्यक्तिलाई कसरी चाहिँ अब मृत्युदण्ड दिनु? मन्त्री, मलाई यो के भएको? मलाई त यस्तो सोच आयो है, मलाई यस्तो विचार हो। यस्तो सोच विचारले गर्दाखेरि त यो कर्म हुन जान्छ। के भएको होला भनेर सोधेछ। अब मन्त्री त पण्डित, मन्त्री त विद्वान, उसले सोचेछ, ओहो, राजालाई त त्यो चन्दन पसलेलाई हेर्दा मात्रै न बोलेको छ, न सङ्गत गरेको छ, न त्यो पसले चन्दनले चाहिँ अब बेइमान गरेको छ, न उसलाई चाहिँ कुनै हानि गरेको छ, कुनै नोक्सान गरेको छ, न गाली गरेको छ, न षड्यन्त्र गरेको छ। तर राजालाई भने त्यो पसलेलाई मृत्युदण्ड दिउँ जस्तो लाग्यो भनेर सुन्दाखेरि त विद्वान पण्डित मन्त्रीले विचार गरे, पक्कै पनि यसको भित्री रहस्य त पक्कै छ। नत्र भने राजाले नगरमा त्यत्रो मान्छेहरूलाई भेटे, त्यस्तो पसलहरूलाई भेटे, त्यही चन्दन पसललाई देखेर चन्दन पसलको मालिकलाई देखेपछि मृत्युदण्ड दिउँ जस्तो लागेको भनेको त बिना कारण त हुँदैन यो संसारमा। केही कुराहरू पनि हेर्दाखेरि बिना कारण भयो भनिरहे तापनि, देखे तापनि हामीले थाहा नभएर भनिरहेको, नदेखेर कारण छैन भनेर भनिरहेको मात्रै हो, तर कारण चाहिँ हुन्छ। त्यसपछि पण्डित मन्त्री न पर्यो, ए राजालाई त्यस्तो विचार आयो, तर तपाईलाई त्यो चन्दन पसलेले त्यस्तो मृत्युदण्डै दिनुपर्ने कुनै कार्य गरेको जस्तो त लाग्दैन। त्यही त भन्दैछु, मलाई त लाग्यो उसलाई मृत्युदण्ड दिदिउँ। त्यसपछि मन्त्रीले विचार गरे, यो समस्या त राजाले नै अब बिना कारण त मान्छेलाई चाहिँ मृत्युदण्ड दियो भने त्यो अर्कै विषय हुन जान्छ। यसको भित्री रहस्य बुझ्नु पर्यो भनेर चाहिँ अब पण्डित न पर्यो त्यो मन्त्री भेष बदलेर गएछ। कहाँ गएछ त भन्दाखेरि त्यही चाहिँ चन्दन पसलेकोमा गएछ। चन्दन पसलेकोमा गएर भेष बदलेर आएका ती मन्त्रीले के भने त, ओ चन्दन पसले दाइ, के छ, आरामै हुनुहुन्छ? ठिकै छ। उसले साधारण मान्छे ठानेर भनेको नि, ठिकै छ दाइ, चल्दैछ जिन्दगी। मन्त्रीले भनेछ, व्यापार व्यवसाय कस्तो छ नि तपाईँको? के हुनु, दिनभरि झिङ्गा धपाएर बस्नुपर्छ। कसैले यस्तो सुगन्धित चन्दन पनि किन्न आएको, व्यापार सिक्को पनि छैन।
फुटेको कौडी पनि छैन। हेर्नुहोस्, झिङ्गा धपाएर बसिरहेको छु म। गाह्रो छ, जीवन गाह्रो छ। भनेपछि तपाईको व्यापार छैन अहिले? छैन। पहिला पनि यस्तै हो कि होइन? पहिला त अलिअलि चल्थ्यो, त्यसैले चाहिँ जीवन गुजारा गरिरहेको। अब त यो चन्दन पसल पनि चल्न छाड्यो, जीवन गुजारा गर्नको निमित्त पनि साह्रै गाह्रो भयो। अब त एउटै आशा छ, यो चन्दन चल्ने। के रहेछ त्यो आशा भनेको त? त्यो पसलले के भन्दो रहेछ त भन्दाखेरि, अब सर्वसाधारणले यो चन्दन, यस्तो सुगन्धित चन्दनलाई किनेर लाने कुरा भएन। अब व्यापार पनि छैन। अब त यो देशको राजा नै मर्नुपर्छ। राजा मरेपछि राजाले जलाउनको निमित्त अनि चन्दन खरिद गर्न आउँछ। सारा मेरा चन्दनका पसलमा रहेको सारा चन्दन बिक्री हुन्छ अनि त्यही पैसाले म मजाले जीवनयापन गर्नलाई पुग्छ। त्यसैले अब त म राजा, यो देशको राजा मर्ने प्रतीक्षामा छु। अब राजा नमरिकन मेरो चन्दनको पसल, मेरो पसलको चन्दन बिक्री हुनेवालामा देख्दिनँ म भनेर पो त्यो चन्दन पसलले भनेछ। त्यो साधारण वेशमा आएको त्यो मन्त्रीले बल्ल बुझे मैले, किन राजालाई यो चन्दन पसललाई देख्ने बित्तिकै मृत्युदण्ड देऊ जस्तो लागेको कारण त यो पो रहेछ। यो चन्दन पसलेको दाइको सोच, यसको विचार नै राजा मरिदिए हुन्छ भन्ने सोच रहेछ त। अनि मेरो व्यापार हुन्छ भन्ने सोच रहेछ त। कति नराम्रो सोच। राष्ट्रको राजा मरिजाओस् भन्ने सोच, आफ्नो व्यापार व्यवसाय राम्रो गर्नको निमित्त राष्ट्रको राजा मरिजाओस् भन्ने सोच राखेको, यस्तो नेगेटिभ सोचको कारणले, विचारको कारणले राजाले देख्ने बित्तिकै नेगेटिभ भाइब्रेसन, उसको सोच विचारले उसलाई तान्यो कि उसको मनको कुरा त यो भन्यो त्यो भन्यो भनेर थाहा नहुँदाखेरि पनि आखिरमा उसको नकारात्मक सोचले अगाडिको व्यक्तिलाई पनि नकारात्मक प्रभाव नै पार्दो रहेछ हौ उपासक उपासिकाहरू। तपाईको जीवनले, तपाईको सोच विचारले तपाईलाई मात्र असर पार्ने होइन कि अरूलाई पनि असर पारिरहेको हुन्छ के। त्यसैले एउटा सकारात्मक सोच राखेर एउटा मान्छे दिनभरि शहरमा घुम्छ भने उसले कतिलाई उपकार गर्छ। नकारात्मक सोच राखेर दिनभरि एकजना मान्छे शहरमा घुम्यो भने त्यसले कति मान्छेलाई नकारात्मक बनाइदिन्छ, कति मान्छेलाई उसले बिगार्छ होला। सोचले मात्रै, विचारले मात्रै उपासक उपासिकाहरू। त त्यो चन्दन पसलेले त्यस्तो विचार गरेको देखेर त्यो पण्डित मन्त्रीले त सोचे, ओहो यो पसलेले राजाप्रति राख्नै नहुने नराम्रो सोच राखेको रहेछ, विचार राखेको छ। त्यसैले राजाको मनमा पनि त्यस्तो विचार आयो त भएन। राजाको मनमा पनि नकारात्मक विचार आएको भनेको त नकारात्मक विचारले त राजाले पनि त राम्रो त गर्दैन। यतापट्टि चन्दनको पसलेलाई त नराम्रो त हुने नै भइसक्यो। अब राजालाई त उसले आदेश मात्र दियो भने त राजाले दिएको आदेश त अब कसले रोक्छ? उसको त जानै जान सक्ने अवस्था आइसक्यो त्यहाँ। त राजा तर त्यो मन्त्रीले के विचार गर्यो त भन्दाखेरि अब त सोचै बदल्नु पर्छ। जीवन बदल्नको निमित्त त चाहना त हुन्छ नि त। राजाले पनि उसले नमारोस्, राजा पनि मरोस् भने उसले चाहना नगरोस् भन्ने पनि हुन्छ नि त। तर सोच बदलेपछि नै त्यो विचार आउँछ नि त। त्यसपछि मन्त्रीले भनेछ, ल त्यसो भए चन्दन पसले दाइ, म अलिकति चन्दन किनेर लान्छु नि त। त्यसो भए तपाईँ झिङ्गा भन्केको रहेछ, झिङ्गा धपाएर बस्नुपर्ने रहेछ। ठिकै छ, तपाईँको चन्दन म अलिकति किनेर लैजाउँ न त भनेर भनेछ।
ओहो, धेरै समयपछि तपाईले मेरो पसलमा आएर चन्दन किन्न आएको, धेरै समयपछि आज अलिकति बिक्री गर्न पाए मन आनन्द भइरहेको छ भनेर अलिकति चन्दन बिक्री गरेछ। मन्त्रीले पनि किनेर लगेछ। लगेर राजालाई त्यो चन्दन दिएर के भनेछ त भन्दाखेरि, महाराज म नगरमा हेर्दै थिएँ, त्यो चन्दन पसले छ नि, चन्दन पसले, त्यो चन्दन पसलेले त तपाईलाई सम्झेर सुगन्धित यो चन्दन तपाईको लागि उपहार दिएर ल्याउनु भएको छ। त्यो चन्दन पसले दाइले दिएको है। यो हुन त उसले दिएर ल्याएको होइन, तर भइदियो के, मन्त्री पण्डित पर्यो के, मन्त्री विद्वान पर्यो के, सोच विचारलाई बदलेपछि जीवन बदलिन्छ भन्ने कुरा थाहा भएको पण्डित पर्यो के, उसले चाहिँ भनेछ तपाईको लागि उपहार। राजा त छक्क। राजाप्रति त्यत्रो श्रद्धा भएको व्यक्ति त्यो चन्दन पसलेलाई मैले कसरी चाहिँ मृत्युदण्ड दिने सोच गरिरहेको रहेछु। म त राम्रै मान्छे रहेछ त त्यो राजा, भक्त पनि रहेछ त त्यो। हेर त मैले यसो हेरेर आएको थिएँ, मैले त यसलाई मृत्युदण्ड दिउँ भनेर मैले सोचेर आएको, त उसले मलाई उपहार दिनु पो सोचिरहेको होला त। मेरो सोच, मेरो विचार, कस्तो सोच राख्नु पुगे, कस्तो विचार राख्नु पुगे मैले भनेर त्यो राजाले सोचै परिवर्तन गरिदियो कि, विचारै परिवर्तन गरिदियो कि त्यो उपहारले। अनि राजा खुसी भएर मन्त्रीलाई के भने त, म त राजा हुँ, उसको खुसीले मलाई उपहार दिएर ल्यायो, चन्दन त साह्रै सुगन्धित रहेछ, ठिकै छ। एउटा चन्दन पसलेले त राजालाई सम्झेर यसरी चाहिँ उपहार दिएर ल्याउन सक्छ भने म पनि त राजा हुँ। आफ्नो हित उपकार होस्, राम्रो होस् भनेर मैत्री राखेर यसले उपहार दिएर ल्याउने त्यो प्रजाको हातमा पनि म किन खाली पारौँ भनेर सुनको सिक्काहरू दिएर पठाएछ। हेर्नुहोस् है, यहाँनिर सोच विचारको कारणले गर्दाखेरि जीवन कसरी परिवर्तन हुन्छ। मन्त्रीले हातमा राखेर सिक्का दिएर भनेछ, जाऊ मन्त्री, त्यो चन्दन पसलेलाई धेरै धेरै साधुवाद छ, राम्रो मान्छे रहेछ, राजाप्रति श्रद्धा रहेछ उसको, कहाँ म चाहिँ उसलाई मृत्युदण्ड दिने सोचमा पो गइरहेको रहेछ। म त जाऊ। राजाले चाहिँ खुसी भएर राज मुद्रा उपहार दिएर ल्याएको भनेर भन्नुहोस् भनेर राजाले फेरि मन्त्रीलाई चाहिँ सिक्का दिएर पठाएछ। अनि मन्त्री पनि गएर चाहिँ त्यो चन्दन पसलेलाई त्यो राजमुद्रा दिएर, हे चन्दन पसले दाइ, राजाले अस्ति यो नगरमा घुम्न आउनु भएको बेलामा तपाईलाई देखेको रहेछ। हो, राजाले मलाई खुब हेरिरहेको रहेछ, मैले पनि हेरेको थिएँ, हो भनेर भने। भेषै बदलेर गएको हो त्यो मन्त्री पनि, गएर राजाले तपाईलाई सम्झेर केही उपहार दिएर ल्याउनु भएको छ, लिनुहोस् भनेर चाहिँ सुनको सिक्काहरू दिएछ। त्यो चन्दन पसले अचम्म, राजाले मलाई उपहार दियो सम्झेर, वाह। राजाले उसलाई सम्झेर सुनको सिक्का दिएर ल्याएको, बिचराले पैसा नदेखेको कति भइसक्यो त्यहाँ व्यापारी नभएर, अब सुनको सिक्का पाए। मेरो बुद्धि, यस्तो जनता प्रेमी राजालाई त मरे जाओस्, तारो मरे हुन्छ भनेर कामना गर्ने मान्छे म। यस्तो राजा मरेर, यो राजा मरेर गएपछि मात्रै मेरो चन्दन बिक्री हुन्छ, चन्दन बिक्री भएपछि मैले पैसा कमाउनु पाइन्छ भनेर सोच्ने मान्छे। यस्तो जनता प्रिय राजा त मर्नुहुन्न। हेर त, यसरी चाहिँ जनतालाई प्रिय गरेर यस्तो उपहारसम्म दिने राजाले मैले नराम्रो सोचेको रहेछ।
कस्तो सोच मेरो धिक्कार छ भनेर यतापट्टि फेरि त्यो चन्दन पसलेले पनि आफूलाई धिक्कारदै त्यो सोचलाई निकालिदियो। अनि उसले चाहिँ भने त्यो मन्त्रीलाई, राजा दीर्घायु होस्, राजाको जय होस्, राजाको फल होस् फुल होस्, सदा सर्वदा यस्तो राजा पाएर जनताहरू खुसी होस्, कहिले गुमाउनु नपरोस् यस्ता राजा भनेर उसले त अर्को पो कामना गर्न थाले। यहाँनिर अनि त्यो मन्त्री मुसु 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 हाँसेर सोच बदल्नुहोस्, विचार बदल्नुहोस्, जीवन बदलिन्छ भनेर त्यो मन्त्री त्यहाँबाट गएछ। यतापट्टि राजा पनि बदलियो, यतापट्टि प्रजा पनि बदलियो। के को कारणले? सोच बदल्न सकेको कारणले, सोच बदलिएको कारणले उनीहरूको जीवन बदलिएको। नत्र भने त्यहाँ के हुन्छ कसो हुन्छ थाहै छैन। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि आफ्नो जीवनमा आफ्नो सोच र विचारलाई बदल्न सकियो भने तपाईँ हामीले आफ्नो जीवनलाई बदल्न सक्ने हो। यदि सोच र विचार बदल्न सकेनौँ भने हाम्रो जीवन कहिले पनि बदलिँदैन। तपाईँले घर बदल्नु होला, तपाईँले सहर बदल्नु होला, लुगा फाटा बदल्नु होला, तर जबसम्म तपाईँले आफ्नो सोच र विचारलाई बदल्नु होला तबसम्म तपाईँको जीवन बदलिँदैन। अहिलेसम्म अनन्त जन्म मरणको यो यात्रा गर्दै आइरहेको पनि हामीले आफूलाई बदल्न नसकेको कारणले यस्तै दुःखको भुमरीमा परिरहनु परेको हो। अब यो दुःखको भुमरीबाट तर्नको निमित्त तपाईँले अब आफूलाई बदल्नुपर्छ। त्यही यात्रामा हिँड्ने होइन, अर्कै यात्रा चाहिएको छ। त्यही सोच विचारमा हिँड्ने होइन, अब अर्कै सोच विचार चाहिएको छ। त्यही कर्मले मात्रै पुगेन, अब अर्को थप कर्म गर्नु परेको छ। अनि तपाईँले आफ्नो जीवनलाई बदल्न सक्नुहुन्छ। जुन तपाईँले चाहनु भएको छ, सुख होस्, शान्ति होस्, आनन्द होस् भनेर तपाईँले चाहनुहुन्छ हो, त्यस्तै सोच विचार बदलेर मात्रै सुख शान्ति समृद्धिको प्राप्ति तपाईँले गर्न सक्नुहुन्छ। विचारै छैन, तपाईँको सोचै राम्रो छैन भने तपाईँले आफ्नो जीवनमा त्यस्ता चाहिँ पूर्णता प्राप्त गर्नै सक्दैन है। त्यसैले उपासक उपासिकाहरू, नकारात्मक सोच आयो भने त्यस्ता नकारात्मक सोचलाई कहिले पनि पालेर नराख्नुहोस्। जति सक्छो चाँडो त्यसलाई स्मृति राखेर त्यसलाई भगाएर पठाइदिनुहोस्। राम्रा राम्रा सकारात्मक सोचहरूलाई वृद्धि गर्नुहोस्। त्यस्ता राम्रा राम्रा सोचहरूलाई चाहिँ वृद्धि गरेर आफ्नो जीवनलाई उकास्नुहोस्। त्यसको लागि नकारात्मक सोचहरूलाई हटाउनको निमित्त नकारात्मक सङ्गत, कुसङ्गत, लुतेरा फतेरा झुथा होइन, हत्यारा आदि इत्यादिको सङ्गत नगर्ने, त्यस्ता स्थानमा पनि नजाने जुन स्थानमा गएपछि नकारात्मक सोच आउँछ, नकारात्मक हेर्नुपर्छ, नकारात्मक चिजहरू सुन्नुपर्छ, त्यस्ता स्थानमा के गर्ने? तपाईँको पाइला पनि नटेक्ने। र कथम कदाचित कर्म संस्कारले तपाईँको नकारात्मक सोच आए पनि तपाईँले स्मृति राख्ने, ए नराम्रो सोच आयो, यसले त न मलाई हित गर्छ न अरूलाई हित गर्छ, त्यसलाई चाहिँ स्मृति राख्ने। बस सकारात्मक सोच विकास गर्नको निमित्त सत्सङ्गत गर्ने, सत्पुरुषहरूको सङ्गत गर्ने र राम्रा राम्रा जुन ठाउँमा पाइला टेकेपछि सकारात्मक सोचहरू वृद्धि हुन्छ त्यस्ता स्थानहरू पनि थुप्रै हुन्छ। उपासक उपासिका त्यस्तो ठाउँमा पाइला टेक्ने, राम्रो सुन्ने, राम्रो हेर्ने, राम्रो गर्ने, राम्रो पाइला टेक्ने र कर्म संस्कारले तपाईँको जीवनमा राम्रो सोच विचारहरू उत्पन्न भएका छन् भने त्यो सोच विचारहरूलाई चाहिँ अझै स्मृति राखेर वृद्धि गर्ने, तपाईँको जीवन सकारात्मक हुन्छ, नकारात्मक चिजहरू हटेर जान्छ। यसरी तपाईँले आफ्नो सोच र विचारलाई बदल्न सक्नुभयो भने तपाईँको जीवन बदलिन्छ। नत्र भने त यस्तै हो,
दुःखको भुमरीमा अल्झिएर मक्किएर डुबेर भुमरीमा परेर अनन्त जीवन बिताइसके अझ पनि हामीले सोचलाई बदल्न सकेन भने त्यस्तै हो। त्यसैले भगवान बुद्धको जीवनी, भगवान बुद्धको उपदेश, भगवान बुद्धको आदर्श, भगवान बुद्धको नैतिक शिक्षा, भगवान बुद्ध कर्म र कर्मको फलको सिद्धान्त, दुःख चतुरार्य सत्यको शिक्षालाई तपाईँले अवलम्बन गर्नुभयो भने अवश्यमेव तपाईँको जीवन सकारात्मक हुन्छ। नकारात्मक भए पनि तपाईँको जीवन सकारात्मकतिर उन्मुख हुनेछ भन्ने आजको एउटा मूल सन्देश तपाईँलाई दिएर सकारात्मक सोच, सकारात्मक विचारले सकारात्मक जीवन प्राप्त हुन्छ। त्यसैले जीवन बदल्नु छ त तपाईँले बाहिरी भौतिक चिज बदलेर जीवन बदलिँदैन। जीवन बदल्नु छ त तपाईँले आफ्नो यो हृदयमा हुने सोच र विचारलाई बदल्नुहोस्, जीवन बदलिन्छ। भवतु सर्व मङ्गलम्। र आज 400 भाग हामीले चाहिँ पुरा गरेका छौँ। सबै उपासक उपासिकालाई 400 भागसम्म साथ सहयोग दिनुहुने सबै उपासकलाई धेरै धेरै साधुवाद छ र भविष्यमा पनि साथ सहयोग दिनु हुने नै छ भन्ने आशा एवं विश्वास छ। लकडाउन भइरहेको छ, तपाईँहरूको साथमा म छँदैछु, कुनै पनि चिन्ता लिनु नपर्ला र समय मिलाएर अवश्य देशनाहरू सुन्दै गर्नुहोला। काठमाडौँका बाहिरका सारा देशका सारा विदेशका उपासकहरूले पहिला जस्तै लकडाउनको समयमा धर्म देशना श्रवण गरेर पुण्य सञ्चित गराउन हुनको निमित्त विनम्र अनुरोध गर्दै पुण्यान्मन गर्न चाहन्छु। र यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञान पुण्य मास्टरवीर भन्थे गुरुवर साधु उपनिता वंश लगायत सम्पूर्ण गुरुजनहरू, देवताहरू, सत्व प्राणीहरू र मनुष्यहरू र सम्पूर्ण ज्ञाति बन्धुहरूलाई पनि पुण्य प्राप्त होस् भनेर कामना गर्दै पुण्यानुमन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। र आज चाहिँ ध्यान केन्द्र निर्माणको लागि हाम्रो उपासक है प्रकाश साक्य ग्वारको बाट पनि रु 5000 आर्थिक सहयोग उहाँहरूको चाहिँ जहान र छोरीहरू आज पूर्णिमाको दिन बिहारमा आउनुभएको थियो। उहाँहरूले चाहिँ ध्यान केन्द्र निर्माणको लागि रु 5000 आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँहरूको परिवारलाई धेरै धेरै साधुवाद व्यक्त गरे बिदा हुन चाहे। भवतु सर्व मङ्गलम्। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्।